Can I start? Can I start now? Okay, everyone. Yeah, I know it. In case of yeah, I know. Simply forebrain like कतिवटा पार्टमा डिभाइड गर्ने फोरब्रेन like कतिवटा पार्टमा डिभाइड गर्न मिल्ने रहेछ रिप्लाई गर्दै जानु है फोरब्रेन डिभाइडेड इन्टु दी फर्स्टमा टु पार्ट हो नि त कन भित्र छिर्ने हो के फर्स्टमा टु पार्ट के भने सम्झिने फोरब्रेन को लागि DI TE डाइट भने सम्झिने डाइट डाइटको DI बाट डाइनसेफालन हेर्नु त डाइनसेफालन TE बाट टेलेनसेफालन हेर्नु है त TE बाट टेलेनसेफालन टेलेनसेफालन को अर्को नाम के रहेछ क्यान यु टेल मी another name of टेलेनसेफालन इज cerebrum largest part of brain भन्नु भने पनि के रहेछ cerebrum another one is cerebrum largest part of brain is cerebrum कतिवटा पार्टमा डिभाइड गरेको छ फर्स्टमा अगाडि के रहेछ फ्रन्टल अर्को के रहेछ मलाई भन्दै जानु एउटा के रहेछ फ्रन्टल अर्को के हो त फ्रन्टल and the one is पेराइटल सकेसम्म दुईटा डिभाइसबाट जोइन नहुनु है एउटा डिभाइसबाट मात्रै जोइन भइदिनु होला पेराइटल and the one is occipital and the one is temporal and the one is के मेसेज लेख्दै छ क्वेशन सोध्दै टाइम हुन्छ के भाइ सुनेनौ क्वेशन सोध लास्टमा सोध न क्वेशन बिचमा सोध्ने कुरो त हुँदैन नि त लास्टमा तिमीलाई मैले अनम्युट गरिराखेको हुन्छु त्यति बेला सोध्ने हो के त्यसो भए त मैले होल वर्षभरि तिमीलाई एउटै टपिक्स पढाएर बस्नुपर्छ मैले अनम्युट गर्दा चाहिँ यु क्यान आस्क टिपेर राख्ने हो नोट्स बनाउने हो अगाडि मैले सरलाई यो क्वेशन सोध्छु भनेर चाहिँ टिपेर राख्नुपर्छ अनि लास्टमा सोध्ने हो बिचमा त अनलाइनमा बिचमा त फिजिकल क्लासमा त सोध्न पोसिबल हुँदैन फिजिकल क्लासमा त मलाई रियल्ली अगाडि बस्नु भयो भने त हजुरले गर्ने पनि हिम्मत हुँदैन सिनियरलाई सोध्नु फर्स्ट वान इज फ्रन्टल another one is parietal another one is occipital another one is temporal यहाँ हेर्नु त टेम्पोरल सिम्पली फोरब्रेनलाई दुईटामा डिभाइड गरेको छ डाइट भने सम्झिने डाइनसेफालन टेलेनसेफालन फेरि सेरिब्रम अथवा टेलेनसेफालनको नि फ्रन्टल पेराइटल occipital टेम्पोरल इच एन्ड इन्डिभिजुअलको फंक्सन याद छ यो फंक्सन याद गर्नुपर्छ है त यो इच एन्ड इन्डिभिजुअल लोबको फंक्सन याद गर्नु होला डोन्ट वरी लास्टमा सोध्नु न टिपेर राख्नु सोध्ने कुरा चाहिँ लास्टमा ह्यान्डरेज गरिहाल्नु न फर्स्टमा अब मेरो पनि टाइम हुन्छ अब ह्यान्डरेज गरेर बस्नु अथवा मेसेज गर्नु एउटा सर्टेन टाइम यहाँ पछाडि सोध्नु म ठ्याक्कै 9 बजे छोड्दिन्छु 9 बजेपछि पछाडि बसेर सोध्नुस् न another one is यहाँ हेर्नु है त another part is called डाइनसेफालन यहाँ हेर्नु त डाइनसेफालनको कतिवटा पार्ट छ डाइनसेफालनको मैले रूम इमेजिन गर्न लगाएको थिएँ डाइनसेफालनको लागि रूम आफू बस्ने रूम माथितिरको पार्टलाई के भन्ने माथितिरको पार्टलाई क्यान यु टेल मी डाइनसेफालनको माथितिरको पार्टलाई के भन्ने इपिथ्यालामस माथिको फ्लोर है त इपिथ्यालामस ओके सरी इपिथ्यालामसमा कुन ग्ल्यान्ड अट्याच हुन्छ क्यान यु टेल मी इपिथ्यालामसमा अट्याच हुने ग्ल्यान्डको नाम के रहेछ दिस वान इज पाइनियल ग्ल्यान्ड इपिथ्यालामसमा अट्याच हुने ग्ल्यान्डको नाम के रहेछ पाइनियल ग्ल्यान्ड है त बल्ब झुन्ने जस्तै माथि बल्ब झुन्ने जस्तै पाइनियल ग्ल्यान्ड अर्को सोध्छ अनदर पपुलर क्वेशन हो हेभी न्युलर न्युक्लियाई प्रेजेन्ट इन भन्नु भने के लगाउने हेर्नु है यो जस्ट यति सम्झिनु हेभी न्युलर न्युक्लियाई
के रहेछ युट्युबमा एकचोटि ओपन गर्नु हेभी न्यूलर न्यूक्लियाई प्रेजेन्ट इन भन्यो भने हेभी न्यूलर न्यूक्लियाई प्रेजेन्ट इन भन्यो भने इपिथ्यालामस एनदर वान इज तल म बसिरहेको छु दिस वान इज हाइपोथ्यालामस यसलाई के भन्ने त हाइपोथ्यालामस रुम सपोज गर्नु रुमको माथिको वाललाई के भन्ने रुमको माथिको वाललाई इपिथ्यालामस त्यहाँ के हुन्छ बल्ब त्यसको नाम के हो पाइनियल ग्ल्यान्ड इपिथ्यालम लोकेसन अफ पाइनियल ग्ल्यान्ड इपिथ्यालामस हेभी न्यूलर न्यूक्लियाई भन्यो भने इपिथ्यालामस एनदर वान इज हाइपोथ्यालामस ओके फंक्सन अफ हाइपोथ्यालामस को लागि के भने सम्झिनुहुन्छ क्यान यु टेल मी फंक्सन अफ हाइपोथ्यालामस को लागि के भने सम्झिन मिल्छ फंक्सन अफ हाइपोथ्यालामस सिटी स्क्वायर हेर्नु है त यसको भन्दै जानु फंक्सन अफ हाइपोथ्यालामस इज सिटी स्क्वायर नाउ टेल मी सिटी स्क्वायर को फुल फर्म एउटा एस बाट हेर्नु है त एस बाट स्लीप सेक्स हेर्नु है स्लीप सेक्स ई बाट इमोशन another one is endocrine ए बाट के रहेछ can you tell me ए बाट appetite and autonomic nervous system है त टी बाट तिर्खा लगाउने काम केले गर्छ हाइपोथ्यालामस सो थस तिर्खा लाग्ने हेर्नु है अर्को टेम्परेचर रेगुलेटेड बाई हाइपोथ्यालामस सिम्पली एनदर पार्ट इज कॉल्ड हाइपोथ्यालामस पछि अर्को पार्ट के रहेछ थ्यालामस ल भन्नु त साइड को दुईटा वाललाई के भन्ने साइड को दुईटा वाललाई के भन्ने साइड को दुईटा वाललाई थ्यालामस ओके नाउ टेल मी सिम्पली दिस वान इज फोरब्रेन यो चाहिँ कन्सेप्ट एकदमै राख्नु पर्छ है त दिस वान इज फोरब्रेन र यसमा मस्टली दुईटा पार्ट छ डाइट भने सम्झिने डाइट को एउटा डायनसेफालन अर्को टेलेनसेफालन डायनसेफालन को कतिवटा पार्ट छ तीनटा याद गर्नु है मन यो पनि सोध्ने हो म एउटा इपिथ्यालामसमा के हुन्छ पाइनियल ग्ल्यान्ड कुन न्यूक्लियाई अट्याच हुने रहेछ कुन न्यूक्लियाई हेभी न्यूलर न्यूक्लियाई एनदर वान इज के रहेछ हाइपोथ्यालामस को फंक्शन को लागि के भने सम्झिने हाइपोथ्यालामस को फंक्शन को लागि सीट स्क्वायर सीट को दुईटा सबैको दुईवटा है त सीट को एस बाट स्लीप सेक्स ई बाट इमोशन इन्डोक्राइन ए बाट एपेटाइट ऑटोनोमिक नर्वस सिस्टम टी बाट थर्स्ट टेम्परेचर एनदर वान इज कॉल्ड थ्यालामस साइड को वाल है त रूम को माथि इपिथ्यालामस तल हाइपोथ्यालामस साइड को वाल चाहिँ के रहेछ त थ्यालामस ओके यहाँ एउटा क्वेशन सोधे मैले यहाँ हेर्नु है मास्टर अफ मास्टर ग्ल्यान्ड इज मलाई आन्सर दिनु मास्टर अफ मास्टर ग्ल्यान्ड इज that is hypothalamus master of master gland is hypothalamus है त यति कुरा याद गर्नु सर्काडियन रिदम इज कंट्रोल बाई भन्नु भने सर्काडियन रिदम कंट्रोल बाई that is circadian rhythm is controlled by pineal gland of epithalamus को pineal gland यदि अप्सन में छैन भने सेकेन्ड के चुज लगाउनु टिक लगाउने के टिक लगाउने आन्सर इज hypothalamus
यदि यो छैन भने के टिक लगाउने हाइपोथालामस okay another one is sensory relay center is anyway next question sensory relay center एकदम डाउटफुल क्वेशन हो अघि सोधेको चाहिँ है त सर्काडियन रिदम चाहिँ न्यूक्लियाई हुन्छ हाइपोथालामसको न्यूक्लियाई चाहिँदैन हजुरलाई चाहिँदैन है हाइपोथालामसको न्यूक्लियाई पढेर टाइम लस चाहिँ नगर्नु सेन्सरी रिले सेन्टर sensory relay center present in option number A thalamus option number B hypothalamus option number C midbrain option number D medulla answer is answer is थैलामस के हो त सेन्सरी रिले सेन्टर भने यहाँ हेर्नु है त यहाँ यो फिगरमा म देखाउँदै छु यो मैले यो फिगर के देखाए दिस वान इज यो मैले के देखाएको दिस रिजन इज कॉर्टेक्स दिस वान इज कॉर्टेक्स र यो कॉर्टेक्स को बेस में दिस वान इज थैलामस यो थैलामस हो हेर्नु है दुईटा थैलामस छ जस्तै यहाँबाट सेन्सेसन जस्तै टच को सेन्सेसन टच टेम्परेचर हेर्नु है त टच टेम्परेचर को सेन्सेसन कुन रिजन में जाने हो प्राइटल रिजन में हो कि हैन टच सेन्सेसन केले कन्ट्रोल गर्ने प्राइटल रिजन यहाँ जानु भन्दा पहिला यो सेन्सेसन के को थ्रुबाट जानुपर्छ के को थ्रुबाट टेल मी थैलामस सेन्सेसन कलेक्ट गर्छ अनि चाहिँ यहाँबाट कॉर्टेक्समा सप्लाई गर्छ सो दिस वान इज सेन्सरी रिले सेन्टर यो बेसको यो थैलामिक न्यूक्लियाई हो यहाँबाट टच र टेम्परेचर को सेन्सेसन ल्याउँछ अनि कॉर्टेक्समा लान्छ सो इट इज कॉल्ड सेन्सरी रिले सेन्टर थैलामस को काम के रहेछ मैले नेक्स्ट क्वेशन सोधे फंक्शन अफ थैलामस इज फिगर में हेरेर भन्नु फंक्शन अफ थैलामस इज के रहेछ यसको काम रिसीव के रहेछ रिसीव मस्ट अफ द के सेन्सरी इम्पल्स रिसीव मस्ट अफ द सेन्सरी इम्पल्स रिसीव गर्यो अनि के गर्छ कलेक्ट जम्मा गर्छ अनि के गर्छ रिसीव मस्ट अफ द सेन्सरी इम्पल्स कलेक्ट अनि के गर्छ टेल मी करेक्ट रीजन अफ सेरिब्रम बुझ्नुस् है यो कुरा ओके पेन र टेम्परेचर कुन रिजनमा लानुपर्छ थैलामसले पेन र टेम्परेचर को सेन्सेसन सेरिब्रम को कुन रिजन में लानुपर्छ पेराइटल रिजन में थैलामसले गर्ने काम जस्तै भिजुअल सेन्सेसन कुन रिजन में लानुपर्छ भिजुअल सेन्सेसन
कुन रिजनमा लानुपर्छ असिपिटल स्मेलको सेन्सेसन कुन रिजनमा लानुपर्छ स्मेलको सेन्सेसन कुन रिजनमा लानुपर्छ अल्फ्याक्ट्री यो काम केले गर्ने रहेछ थ्यालामस सो इट इज कल्ड सेन्सरी रिले सेन्टर इम्पल्स यहाँ हेर्नु है जस्तै सेन्सरी कलेक्ट गरे जस्तै हजुरबाट मैले कलेक्ट गरे जम्मा गरे जस्तै मैले एउटा स्ट्राटेजी गरे मैले कसैलाई डोनेट गर्न लाग्छु मसँग पैसा कलेक्ट गर्ने एउटा मात्रै मिडियम छ मैले केही दिनुपर्छ सिधै मलाई पैसा दिनुस् भनेर मलाई कसैले पैसा दिँदैन मैले कसैलाई सहयोग गर्नु छ भने मैले कुनै एउटा टेक्निक निकाले मैले अथवा कुनै एक्जाम मोडल कन्डक्ट गरे अथवा मैले ट्युसन क्लास कन्डक्ट गरे हजुरहरू सबैबाट मैले पैसा कलेक्ट गर्छु अनि मैले चाहिने ठाउँमा त्यो पैसा पुर्याइदिन्छु द्याट इज द रिले भनेको थ्यालामसको काम पनि त्यही हो सेन्सेसन कलेक्ट गर्ने टचको सेन्सेसन आयो भने पेराइटलमा पठाइदिने टेम्परेचर आयो भने पेराइटलमा पठाइदिने भिजुअल आयो भने अल्फ्याक्ट्रीमा असिपिटलमा पठाइदिने स्मेलको आयो भने अल्फ्याक्ट्रीमा पठाइदिने यति क्लियर भयो कि भएन टेल मी इट्स अबाउट द थ्यालामस एन्ड हाइपोथ्यालामस एन्ड इपिथ्यालामस यति क्लियर भयो कि भएन क्लियर भयो ओके यतिसम्मको रिभाइज गर्न कसले रिपिट गर्छ एनीवन यो फोर ब्रेनबाट मलाई भनिदिनु त फोर ब्रेनबाट रेज योर ह्यान्ड प्लिज ओके चन्दनले हिजो मैले आज सुमितलाई अनम्युट गरिदिएँ है त हिजो भने जस्तो लाग्छ नभनेकोले भन्ने के क्लासमा पहिला भनेकोले होइन ओके सुमित ओके सर फर ब्रेनको दुईटा पार्ट हुन्छ हैन डायन्सेफालन र टेलेन्सेफालन जसलाई हामी डाइट यो त म देखाउँदिन पक्का ल अब भन फर ब्रेनको दुईटा पार्ट हुन्छ हैन एउटा डायन्सेफालन अर्को टेलेन्सेफालन अनि यसलाई हामी सम्झिनलाई डाइट भनेर सम्झिने डायन्सेफालन को तीनटा पार्ट हुन्छ थ्यालामस हाइपोथ्यालामस र इपिथ्यालामस इपिथ्यालामस हामी सम्झिनलाई रुमलाई सम्झिने माथिको रुफ भयो इपिथ्यालामस जसमा पाइनियल ग्ल्यान्ड हामी त्यो पाइनियल ग्ल्यान्ड पाउँछ र अर्को त्यो नेम भन्नुभएको थियो हेबर्नम हेबिनुलर न्यूक्लियाई हैन हेबिनुलर फेरि भन त हेबिनुलर न्यूक्लियाई हेबिनुलर न्यूक्लियाई अनि त्यसपछि अर्को हाइपोथ्यालामस जसको यो मास्टर अफ मास्टर ग्ल्यान्ड्स नि हो किनभने अल इन्डोक्राइनलाई कन्ट्रोल गर्छ यसको फङ्सन सम्झिन हामी 6 स्क्वायर भनेर सम्झिने अनि एस भनेको सेक्स स्लिप ई भनेको इमोसन र एन्डोक्राइन त्यसपछि ए भनेको एपेटाइट एटोनोमिक नर्भस सिस्टम त्यसै टी भनेको थर्स्ट र टेम्परेचर अनि फाइनली थ्यालामस थर्ड पार्ट जो सर एउटा एक्स्ट्रा एड गरौँ यो 80% चाहिँ डायन्सेफालनको पार्ट हुन्छ ओन्ली थ्यालामस भनेर थ्यालामस रुम दुईटा वाल भसी अभियसली धेरै हुन्छ हैन अनि नम्बर त्यो दुईटा हुन्छ 2 हुन्छ देन त्यसपछि थ्यालामसलाई हामी गेट किपर अफ सेरेब्रम भन्छौँ हैन किन रिले सेन्टर किन भन्नेको रिले सेन्टर किनभने जति पनि त्यो सेन्सरी स्टिमुली हुन्छ नि पहिले थ्यालामस निर आउँछ अनि थ्यालामसले कलेक्ट गर्छ त्यसपछि प्रोपर ब्रेनको त्यो टेलेन्सेफालनको त्यो डिभिजनको प्रोपर सेन्टरमा पुर्याउँछ ओके थ्यांक यू you can mute yourself thank you okay thank you let's start ventricular system of brain है त आज सकाउने हो यो नर्भस सिस्टम ventricular system of brain ventricle भनेको के हो क्याभिटी ventricle is cavity look here this one is one ventricle यहाँ cerebrospinal fluid हुन्छ this one is another ventricle this one is ventricle जुन चाहिँ कहाँ छ इन दिस यो कहाँ छ त
cerebral, that is the this one is cerebral cortex मा हुन्छ cortex दुईटा छ cerebral cortex दुईटा हेमिस्फियर छ यो राइट हेमिस्फियर यो लेफ्ट हेमिस्फियर याद गर्नु है यता के छ राइट हेमिस्फियर यता के छ लेफ्ट हेमिस्फियर यहाँ एउटा भेन्ट्रिकल हुन्छ हेर्नु है एउटा भेन्ट्रिकल हुन्छ यहाँ अर्को भेन्ट्रिकल हुन्छ यहाँ के हुन्छ त सेरिब्रो स्पाइनल फ्लुइड यहाँ के हुन्छ सेरिब्रो स्पाइनल फ्लुइड सेरिब्रो स्पाइनल फ्लुइड यो भेन्ट्रिकल को नाम के हो सेरिब्रम भित्र फोर ब्रेन भित्र हुने भेन्ट्रिकल को नाम सेरिब्रम भित्र हुने भेन्ट्रिकल को नामलाई कतिवटा नम्बर छ दुईटा एउटा हेमिस्फियरमा एउटा भेन्ट्रिकल छ अर्को हेमिस्फियरमा अर्को भेन्ट्रिकल छ मलाई रिप्लाई गर्नु त आस्क टु मी मा दिस आर द टु lateral ventricle टु lateral ventricle है त टु lateral ventricle को नाम के हो lateral ventricle को नाम left र right ventricle this one is paracil है त paracil side मा छ so these are the paracil यो भन्दा तल हेर्नु है त यो थ्यालामस हो यो थ्यालामिक न्यूक्लियाई देखाए थ्यालामिक न्यूक्लियाई यो हाइपोथ्यालामस छ यो तल माथि इपिथ्यालामस यहाँ हुने भेन्ट्रिकल को नाम के हो त यो डायनसेफालन किनकि यो फोर ब्रेन हो नि त यो सेरिब्रम अथवा टेलेनसेफालन हो भने यो टेलेन हो भने यो भन्दा तल के छ डायनसेफालनमा हुने भेन्ट्रिकल को नाम के हो क्यान यु टेल मी यो डायनसेफालनमा हुने यो भेन्ट्रिकल को नाम दिस वान इज एनदर भेन्ट्रिकल डायनसेफालनमा हुने भेन्ट्रिकल को नाम मलाई रिप्लाई गर्नु भेन्ट्रिकल प्रेजेन्ट इन डायनसेफालन that is called diocele that is third ventricle हेर्नु है त यसलाई के भन्ने त थर्ड भेन्ट्रिकल को अर्को नाम के रहेछ त lateral ventricle को अर्को नाम paracil थर्ड भेन्ट्रिकल को अर्को नाम के रहेछ थर्ड भेन्ट्रिकल को नाम that is diocele है त diocele अब this one is diencephalon mid brain मा यहाँ हेर्नु है त this structure is called mid brain मा यो mid brain हो यो mid brain मा कुनै भेन्ट्रिकल हुने कि नहुने mid brain मा नो भेन्ट्रिकल mid brain मा भेन्ट्रिकल हुँदैन तर यो सेरिबेलम हो हेर्नु त this structure is cerebellum है सेरिब्रम हैन यो स्ट्रक्चर को नाम के हो सेरिबेलम यो के हो मेडुला अब यहाँ अर्को भेन्ट्रिकल हुन्छ यहाँ हुने भेन्ट्रिकल को नाम के हो टेल मी हाइन्ड ब्रेन मा हुने भेन्ट्रिकल को नाम क्यान यु टेल मी रेड कलरले हाइन्ड ब्रेन मा हुने भेन्ट्रिकल को नाम यो मैले 2 डाइमेन्सन फिगरमा देखाएको हाइन्ड ब्रेन मा हुने भेन्ट्रिकल को नाम मेटासेल और फोर्थ भेन्ट्रिकल यति चाहिँ फर्स्ट मा यति क्लियर हुनु नाउ टेल मी सेरिब्रम मा हुने फोर ब्रेन मा दुईटा भेन्ट्रिकल छ सेरिब्रम मा नि भेन्ट्रिकल छ डायनसेफालन मा नि भेन्ट्रिकल छ सेरिब्रम मा हुने भेन्ट्रिकल को नाम के हो सेरिब्रम मा हुने भेन्ट्रिकल को नाम फर्स्ट सेरिब्रम मा हुने भेन्ट्रिकल को नाम टु lateral ventricle को नम्बर कतिवटा हुन्छ lateral ventricle को नम्बर कतिवटा हुन्छ दुईटा lateral ventricle को अर्को नाम के हो that is called paracil ओके डायनसेफालन मा कुन भेन्ट्रिकल हुन्छ हेर्नु यो दुईटै फोर ब्रेन को पार्ट हो टेलेन मा नि सेरिब्रम मा नि भेन्ट्रिकल छ डायनसेफालन मा भेन्ट्रिकल छ डायनसेफालन मा हुने डायोसेल that is थर्ड भेन्ट्रिकल र हाइन्ड ब्रेन मा हुने भेन्ट्रिकल को नाम के हो हाइन्ड ब्रेन मा हुने भेन्ट्रिकल को नाम that is called मेटासेल ओके नाउ टेल मी यो टु lateral ventricle र हेर्नु है टु lateral ventricle र कुनले देखाऊ पक्नु है कलर ओके यो टु lateral ventricle र थर्ड भेन्ट्रिकल लाई कनेक्ट गर्ने यो यसलाई के भन्छ दिस कनेक्सन इज कॉल्ड हेर्नु त मैले यहाँ देखाएको छु टु lateral ventricle र यो थर्ड भेन्ट्रिकल A is lateral ventricle B is third ventricle lateral ventricle र थर्ड भेन्ट्रिकल लाई कनेक्ट गर्ने केले गर्छ फोरामेन अफ मोन्रो सुन्नु भएको छ
फोरामेन अफ मोन्रो झुक्किनु भयो भने जानु भयो फोरामेन अफ मोन्रो है त फोरामेन अफ मोन्रोले केलाई कनेक्ट गर्ने रहेछ टु ल्याटरल भेन्ट्रिकल एन्ड वान थर्ड भेन्ट्रिकल टु ल्याटरल भेन्ट्रिकल वान थर्ड भेन्ट्रिकल यो बी इज थर्ड भेन्ट्रिकल सी इज फोर्थ भेन्ट्रिकल नाउ टेल मी थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने काम केले गर्छ लुक या दिस स्ट्रक्चर थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने काम थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई थर्ड भेन्ट्रिकल फोर्थ भेन्ट्रिकल cerebral aqueduct this one is cerebral aqueduct or sylvius or इसको अर्को नाम के हो aqueduct or sylvius or आइटर एउटै नाम हो ओके तल क्वेशन हेर्नु है त क्वेशन नम्बर 1 अप्सन दिन्न आन्सर दिनु टु ल्याटरल भेन्ट्रिकल present in two lateral ventricle present inside the के भित्र हुने रहेछ present inside two lateral ventricle present inside रिप्लाई गर्नु everyone के भित्र छ त अगाडितिरको सेरिब्रम भित्र inside the cerebrum first point another one is third ventricle present inside the third ventricle present inside diencephalon त्यही भएर थर्ड भेन्ट्रिकल को अर्को नाम के रहेछ क्यान यु टेल मी another name of third ventricle is called diencephalon diocele okay now tell me third ma fourth ventricle present in that is hindbrain now tell me ventricle inside the midbrain is midbrain भित्र ventricle हुन्छ कि हुँदैन ventricle present inside the midbrain is there is no ventricle next ma now tell me third to lateral ventricle also called paracel connected with lateral ventricle paracel anyway ventricle paracel connected with third ventricle by connected with यो with लेखा हो त सी को माथि लाइन that is two lateral ventricle connected with third ventricle by the means of foramen of Monroe now tell me third and fourth is connected by third and fourth ventricles connected by third and fourth ventricles connected by aqueduct of Sylvius or you can say Iter okay now tell me actually यहाँ हेर्नु है त यो प्रिभियस स्लाइडमा हेर्नु सबभन्दा पहिला फर्स्टमा यो CSF हेर्नु है CSF को फ्लो CSF is produced by choroid plexus यहाँबाट CSF प्रोड्युस भयो अनि यो भेन्ट्रिकल हुँदै यो CSF बाहिर आउँछ एराक्नोइड भिलाई
किनकि यहाँ ब्रेनको कभरिङ छ नि एराक्नोइड म्याटर भित्र सीएसएफ कहाँ आयो त एराक्नोइड भिलाई हेर्नु है सीएसएफ इज प्रोड्युस्ड बाई भन्नु भने के लगाउने सीएसएफ इज प्रोड्युस्ड बाई के त प्रोड्युस कोरोइड प्लेक्सस सीएसएफ इज एब्जॉर्ब फ्रम भन्नु भने एराक्नोइड भिलाई एब्जॉर्ब फ्रम भिलाई को काम के हो त एब्जर्प्सन गर्ने किनकि यो एराक्नोइड भिलाई यहाँ हेर्नु है त भनेपछि सीएसएफ यसरी एराक्नोइड भिलाइमा आयो एराक्नोइड भिलाई एराक्नोइड म्याटरमा भन्दा बाहिर हेर्नु त यो भन्दा बाहिर के छ त यो भन्दा बाहिर ब्रेनको कभरिङ डुरा म्याटर हुन्छ कि हुँदैन यसरी ब्रेनमा सर्कुलेट हुन्छ यहाँबाट ब्रेनमा सर्कुलेट हुन्छ यति चाहिँ याद गर्नु मैले यो स्लाइडमा नेक्स्ट स्लाइडमा देखाउँदै छु यहाँ हेर्नु इन दिस स्लाइड okay look here these are the two ventricle हेर्नु है these are the two ventricle यो हेर्नु यो के हो त यो दुईटा यो रियल भ्यू हो यो दुईटा भेन्ट्रिकल के हो ल्याटरल भेन्ट्रिकल अब यो के हो त यो थर्ड भेन्ट्रिकल दुईटा छ ल्याटरल भेन्ट्रिकल अर्को के भयो थर्ड भेन्ट्रिकल यो भन्दा तल के छ त फोर्थ भेन्ट्रिकल यति बुझ्नु है त हाइन्ड ब्रेनमा के छ फोर्थ भेन्ट्रिकल डायनसेफालममा के छ थर्ड भेन्ट्रिकल सेरिब्रममा के छ ल्याटरल भेन्ट्रिकल अब हेर्नु त सिम्पली दिस वान इज यो के हो अरु केही छोड्दिनु यो ल्याटरल भेन्ट्रिकल हो कि हैन ल्याटरल भेन्ट्रिकल यो भनेको थर्ड भेन्ट्रिकल हो कि हैन यो ल्याटरल भेन्ट्रिकल यो माथि यो ल्याटरल भेन्ट्रिकल हो यो थर्ड भेन्ट्रिकल हो ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने काम इंटरभेन्ट्रिकुलर फोरामेन और फोरामेन अफ मोनरो हेर्नु है फोरामेन अफ मोनरो इंटरभेन्ट्रिकुलर फोरामेन को अर्को नाम के रहेछ फोरामेन अफ मोनरो अब यो थर्ड भेन्ट्रिकल हो यो फोर्थ भेन्ट्रिकल हो थर्ड भेन्ट्रिकल फोर्थ भेन्ट्रिकल मैले सिम्पली यहाँ हेर्नु त मैले यसबाट देखाउँदै छु दिस वान इज यो के हो फोर्थ भेन्ट्रिकल यो रिजन के हो थर्ड भेन्ट्रिकल अलि देखिएन ब्ल्याकले देखाएँ यो के हो थर्ड भेन्ट्रिकल यो दुईटालाई कनेक्ट गर्ने काम केले गर्छ दिस वान इज एक्विडक्टले यो 3 डाइमेन्सन भ्यू हो तर यो भन्दा बेटर भ्यू चाहिँ मैले देखाएको 2 डाइमेन्सनमा सम्झिनु भयो भने मजाले सम्झिन्छ हेर्नु त यो 3 डाइमेन्सन भ्यू हो यो स्लाइड छ एकचोटी हजुरले बुझ्ने ट्राई गर्नु यो दुईटा ल्याटरल भेन्ट्रिकल छ तल थर्ड भेन्ट्रिकल छ ल्याटरल र थर्ड भेन्ट्रिकललाई फोरामेन अफ मोन्रोले जोड्छ इंटरभेन्ट्रिकुलर सेप्टाले जोड्छ थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई एक्विडक्टले जोड्छ आइटरले जोड्छ दैट इज एक्विडक्ट अफ सिल्भियस और आइटर यू कैन से एनीथिङ यो स्लाइडमा हेर्नु इन दिस स्लाइड यहाँ हेर्नु भयो भने अझै मजाले देखिन्छ नि हेर्नु त यो फर्स्ट वान इज 2 के हो lateral ventricle second one is this structure is third ventricle pink color ले देखाएको के हो त pink color देखाएको fourth ventricle दुईटा थर्ड र फोर्थ लाई जोड्ने काम केले गर्छ सेरिब्रल एक्विडक्ट ले सेकेन्ड र फर्स्ट लाई जोड्ने काम केले गर्छ फोरामेन अफ मोनरो और इंटरभेन्ट्रिकुलर foramen interventricular foramen is that clear okay now next question यहाँ हेर्नु त this one is ventricle हेर्नु है यो दुईटा थर्ड भेन्ट्रिकल हो मैले यहाँ देखाउँदै छु यो स्ट्रक्चर के हो त फोर्थ भेन्ट्रिकल सरी थर्ड यो ल्याटरल भेन्ट्रिकल यो थर्ड भेन्ट्रिकल यो भन्दा तल यो के हो त फोर्थ भेन्ट्रिकल हेर्नु है तीनवटा भेन्ट्रिकल यो के हो यो स्ट्रक्चर के हो यो के हो फोरामेन अफ मोनरो
यो स्ट्रक्चर के हो एक्विडक्ट दुईटा अब यो भेन्ट्रिकल को वालमा लाइनिङ इपिथेलियम हुन्छ भेन्ट्रिकल इज लाइन बाइ व्हिच इपिथेलियम नाउ टेल मी भेन्ट्रिकल इज लाइन बाइ व्हिच इपिथेलियम भेन्ट्रिकल को वालमा हुने सेलको नाम इपेन्डाइमल सेल हेर्नु है इपेन्डाइमल सेलमा कुन इपिथेलियम हुने रहेछ सिलिएटेड इपिथेलियम इपेन्डाइमल सेलमा कुन इपिथेलियम सिलिएटेड इपिथेलियम सिलिएटेड इपिथेलियम को लागि के भने सम्झिने VOTE भोट को V बाट भेन्ट्रिकल्स अफ ब्रेन V बाट भेन्ट्रिकल्स अफ ब्रेन O बाट के हो त O बाट ओबिडक्ट T बाट ट्राकिया T बाट ट्राकिया E बाट इपिडिडाइमिस यति याद गर्नु है त सिलिएटेड इपिथेलियम को लागि भोट भने सम्झिने भोट को V बाट भेन्ट्रिकल्स अफ ब्रेन O बाट ओबिडक्ट T बाट ट्राकिया E बाट इपिडिडाइमिस भेन्ट्रिकल को वालमा के हुने रहेछ सिलिएटेड इपिथेलियम दैट इज इपेन्डाइमल सेलमा हुने हो र भेन्ट्रिकल जस्तै यो भेन्ट्रिकल मानौ भने लुक हियर दिस वान इज क्रस सेक्सन अफ भेन्ट्रिकल को रूपमा यो प्लेक्सस छ रेडले देखाइदिन्छु प्लेक्सस छ भेन्ट्रिकल को रूपमा हुने प्लेक्सस को नाम के हो त भेन्ट्रिकल को माथितिर रूपमा हुने प्लेक्सस को नाम के हो त कोरोइड प्लेक्सस हेर्नु है कोरोइड प्लेक्सस प्रेजेन्ट इन भनौँ भने चाहिँ वाल अफ भेन्ट्रिकल को वालमा वाल अफ भेन्ट्रिकल दैट इज कॉल्ड क्यापिलरी को गुजुल्टो ग्लोमेरुलर टफ क्यापिलरीज ठ्याक्कै किडनीमा जस्तै हो यो टर्म किडनीमा पनि आउँछ त्यति बेला याद गर्नु होला नेक्स्ट क्वेशन निमोटैक्सिक सेंटर प्रेजेंट इन निमोटैक्सिक सेंटर present in option number A pons option number B medulla option number C cerebrum option number D cerebellum answer is cerebellum answer is pneumotaxic center present in pons now tell me function of pneumotaxic center pneumotaxic center को function के हो pneumotaxic center controls respiratory rate भन्न पर्यो है रेस्पिरेसन मात्रै हैन रेट भन्नु भने respiratory rate is controlled by pneumotaxic center another one is apneustic center present in भन्नु भने apneustic center present in भन्नु भने के लगाउने center present in भन्नु भने apneustic center present in भन्नु भने pons apneustic center कहाँ हुन्छ pons मा यो एकदमै इम्पोर्टेन्ट कुरा हो another one is look here medulla consists of option number A vasomotor center option number B respiratory center option number C cardiac center option number D all answer is medulla consists of vasomotor center respiratory center cardiac center
all. Answer is all. भ्यासोमोटर को बी लाई अन्डरलाइन गर्नु, कार्डियक सेन्टर को सी लाई अन्डरलाइन गर्नु, रेस्पिरेटरी सेन्टर को आर लाई अन्डरलाइन गर्नु। के भयो? बी बाइ सीआर, क्लासमा सीआर छैन भने बाइ सीआर। भ्यासोमोटर सेन्टर भन्ने बित्तिकै के इन्क्लुड हुन्छ? कसैले भन्न सक्छ? भ्यासोमोटर सेन्टर भन्ने बित्तिकै के इन्क्लुड हुन्छ? सम्झिने केही तरिका छ भ्यासोमोटर सेन्टरमा? ओके, यसरी सम्झिनु है त। नाक स्निजिङ, छिउ आयो, मुखमा ठ्याक्कै नाकमा स्निजिङ, मुखमा कफ, भमिट, स्वालो। नाक, मुख र घाँटी, यति। नाक, मुख, घाँटी है त। नाकमा स्निजिङ, मुखमा कफ, मुखमा भमिट, घाँटीमा स्वालो। These are the vasomotor center. All are controlled by medulla. Is that clear? You reflexo. यति कफ रिफ्लेक्स प्रेजेन्टिन भन्यो भने के लगाउने? कफ रिफ्लेक्स प्रेजेन्टिन। कफ रिफ्लेक्स प्रेजेन्टिन मेडुला। स्नीजिङ सेन्टर प्रेजेन्टिन मेडुला। भमिटिङ प्रेजेन्टिन मेडुला। स्वालोइङ रिफ्लेक्स प्रेजेन्टिन मेडुला। नाक, मुख, घाँटी। मैले भन्न लगाउँछु है, नाक, मुख, घाँटी, यो सेन्टरहरु। ओके, नेक्स्ट वान इज arbor vitae presentin. Arbor vitae presentin. Option number A. Option number A, cerebrum. Option number B, medulla. Option number C, cerebellum. Option number D, all. Answer is cerebellum. And why answer is cerebellum? Look here. Simply यहाँ हेर्नु है त, हाइन्ड ब्रेनलाई कतिवटा पार्टमा डिभाइड गर्ने हेर्नु है। अब बल्ल हाइन्ड ब्रेनमा छिरे, मिड ब्रेन भोलि पढ्नु, भोलि एकचोटि पढाउँछु अनि क्वाड गराउँछु, नर्भस सकिन्छ। हाइन्ड ब्रेन, सिम्पली हाइन्ड ब्रेनलाई के भन्ने? रोम्बेनसेफालन। हाइन्ड ब्रेनलाई के भन्ने त? रोम्बेनसेफालन। फर्स्ट क्लासमा पढाएको छु, एकचोटि हेर्नु होला। हाइन्ड ब्रेन इज रोम्बेनसेफालन। हाइन्ड ब्रेन रोम्बेनसेफालन, यसमा कतिवटा कुरा हुन्छ? दुईटा। हाइन्ड ब्रेन रोम्बेनसेफालन, सरी सेरिबेलम है यो। दुईटा मी माइन, मी को मेटेनसेफालन, माइ को माइलेनसेफालन। हेर्नु है, माइलेनसेफालन। मेटेनसेफालन कतिवटा के हुन्छ? दुईटा। एउटा के? पोन्स, अर्को के? सेरिबेलम। निमोटैक्सिक सेन्टर प्रेजेन्टिन भन्यो भने के लगाउने? निमोटैक्सिक सेन्टर प्रेजेन्टिन भन्यो भने पोन्स। एप्नुस्टिक सेन्टर प्रेजेन्टिन भन्यो भने के लगाउने? एप्नुस्टिक सेन्टर प्रेजेन्टिन भन्यो भने के लगाउने? पोन्स। रेस्पिरेटरी रेट इज कन्ट्रोल बाइ भन्यो भने के लगाउने? रेस्पिरेटरी रेट इज कन्ट्रोल बाइ भन्यो भने के लगाउने? रेस्पिरेटरी रेट इज कन्ट्रोल बाइ पोन्स। माइलिनसेफालनमा के हुने रहेछ? मेडुला। माइलिनसेफालनमा के छ? मेडुला। मेडुलामा कुन सेन्टर हुने रहेछ? मेडुलामा हुने सेन्टरको लागि के भने सम्झिने? VCR, भ्यासोमोटर सेन्टर, कार्डियक सेन्टर, रेस्पिरेटरी सेन्टर। के रिफ्लेक्स प्रेजेन्ट हुने रहेछ मेडुलामा? टेल मी। मेडुलामा रिफ्लेक्स नाक, मुख, घाँटी। फेरि नाक, कान, घाँटी गराएर डाक्टर बनाइदिने हैन। नाक, मुख, घाँटी। नाकमा के रहेछ? स्नीजिङ रिफ्लेक्स केले कन्ट्रोल गर्ने? मेडुला। मुखमा के? कफिङ रिफ्लेक्स केले कन्ट्रोल गर्ने? मेडुला। कफिङ रिफ्लेक्स
घाँटीमा के swallowing reflex केले गर्ने मेडुला अगेन मुखमा के vomiting reflex केले गराउने मेडुला इभन annoying भनेको हाई काट्ने केको काम हो यो केको काम हो टेल मी मेडुला है त चुरोट खाएको जस्तो एक्सन थियो भन्छ के यो मुभी हो ओके दिस वान इज लास्ट पार्ट इज सेरिबेलम सेरिबेलम यहाँ हेर्नु है त सिम्पली यो ब्रेन मैले यहाँ फिगरमा ड्रा गर्दैछु दिस वान इज फोर ब्रेन दिस वान इज हेर्नु है फोर ब्रेन दिस वान इज मिड ब्रेन र योभन्दा पछाडि के छ त हाइन्ड ब्रेन मेडुला यसको मेडुलाको साइडमा यो के हो त सेरिबेलम हेर्नु है यो स्ट्रक्चर के रहेछ सेरिबेलम यसलाई सेरिबेलमलाई यो एउटै स्ट्रक्चर हो यो सेरिबेलमलाई क्रस गर्दा हेर्नु है यसलाई दुईटा पार्टमा सेरिबेलमलाई दुईटामा क्लासिफाई गर्न मिल्छ यो बिचमा दुईटा कनेक्ट गर्ने ठाउँ छ यो दुईटाको हेमिस्फियर हुन्छ के सेरिबेलर हेमिस्फियर बिचमा के हुन्छ ल भन्नु त सेरिबेलमलाई कतिवटा पार्टमा डिवाइड गर्ने मलाई एकदम फास्ट भन्नु है त सेरिबेलमलाई कतिवटा पार्टमा डिवाइड गर्ने सेरिबेलमलाई दुईटा एउटा के बाहिर यो पार्ट के हो टु सेरिबेलर हेमिस्फियर यो सेरिबेलम हो टु सेरिबेलर हेमिस्फियर सेरिब्रल हैन नि सेरिबेलर झुक्किने हैन सेरिबेलर हेमिस्फियर को बिचमा के छ बटरफ्लाई जस्तै बा छ यो पार्ट के हो त भर्मिस भनेपछि दुईटामा डिवाइड गर्न मिल्ने रहेछ सेरिबेलमलाई आइदर सेरिबेलर हेमिस्फियर और भर्मिस सेरिबेलर हेमिस्फियर और भर्मिस यदि यो सेरिब्रम भएको भए केले जोड्थ्यो सेरिब्रम को सेरिब्रल हेमिस्फियर भएको भए केले जोड्ने टु हेमिस्फियर केले जोड्ने टु सेरिब्रल हेमिस्फियर केले जोड्ने कर्पस क्यालोजमले कर्पस क्यालोजम फ्रगमा हुन्छ कि हुँदैन पपुलर क्वेशन हो कर्पस क्यालोजम फ्रगमा हुन्छ कि हुँदैन फ्रगमा हुँदैन है त यहाँ हेर्नु है त अब यहाँबाट यसरी निस्किन्छ यसरी यो सेरिब्रल हेमिस्फियरमा ट्री लाइक स्ट्रक्चर बनाउँछ दिस ट्री लाइक स्ट्रक्चर यो ट्री लाइक स्ट्रक्चरलाई के भन्ने ट्री लाइक स्ट्रक्चरलाई आर्बर यो स्ट्रक्चरलाई के भन्ने आर्बर भाइटी नाउ टेल मी आर्बर भाइटी प्रेजेन्ट इन भन्नु भने के लगाउने आर्बर भाइटी प्रेजेन्ट इन भन्नु भने सेरिबेलम के रहेछ ट्री लाइक स्ट्रक्चर सेरिबेलम को नि कहाँ प्रेजेन्ट छ टेल मी सेरिबेलम को नि कहाँ प्रेजेन्ट छ त सेरिबेलम को कहाँ प्रेजेन्ट छ सेरिब्रल हेमिस्फियरमा ओके नाउ टेल मी function of cerebellum is function of cerebellum option number A balance option number B muscular coordination option number C option number A balance option number B muscular coordination option number C regulation of muscle tone ए मसल मिलाउने हो त पनि option number D
all. Answer is मलाई रिप्लाई गर्नु यसको आन्सर के हो त आन्सर इज all. Okay, question, two cerebellar hemisphere connected by cerebellar hemisphere, two cerebellar hemisphere connected by Burmese. Now tell me next question, two cerebral hemisphere connected by, two cerebral hemisphere connected by corpus callosum. सेरिब्रम हो के यो फरक हो नि त सेरिब्रम फोरब्रेन सेरिबेलम हाइन्ड ब्रेन कर्पस क्यालोजम एब्सेन्ट इन भन्नु भने एब्सेन्ट इन फ्रग कर्पस क्यालोजम एब्सेन्ट इन फ्रग ब्यालेन्समा हेल्प गर्ने के सेरिबेलम मस्कुलर कोअर्डिनेसन केमा हेल्प गर्ने सेरिबेलम रेगुलेसन अफ मसल भन्नु भने के रहेछ सेरिबेलम आर्बर भाइटी केमा प्रेजेन्ट हुने सेरिबेलम को कतिवटा पार्ट छ दुईटा सेरिबेलल हेमिस्फियर र बर्मिस ट्री लाइक स्ट्रक्चर प्रेजेन्ट इन सेरिबेलम इज कॉल्ड आर्बर भाइटी हाइन्ड ब्रेन लाइक के भन्ने रोमेन सेफालन कतिवटा पार्ट रहेछ दुईटा एउटा के मेटेन सेफालन अर्को के माइलेन सेफालन मेटेन सेफालनमा पोन्स र सेरिबेलम माइलेन सेफालन मेडुलामा कुन कुन सेन्टर हुन्छ बीसीआर भ्यासोमोटर सेन्टर कार्डियक सेन्टर रेस्पिरेटरी सेन्टर स्नीजिङ रिफ्लेक्स कफिङ रिफ्लेक्स नाकमा स्नीजिङ मुखमा कफिङ एनोइङ र माउथमा के हो त भमिटिङ अर्को एनोदर वान इज थ्रोटमा के स्वालोइङ यो रिफ्लेक्स सबै के हो त मेडुला नाक मुख घाँटी त्यति सम्झिनु होला निमोटाक्सिक सेन्टर प्रेजेन्ट इन भन्नु भने पोन्स एप्नोस्टिक सेन्टर प्रेजेन्ट इन भन्नु भने पोन्सले के कन्ट्रोल गर्छ रेस्पिरेटरी रेट इज कन्ट्रोल बाइ निमोटाक्सिक सेन्टर अफ द पोन्स है त र सिम्पली भेन्ट्रिकल कतिवटा छ तीनटा यदि सेरिब्रम भित्र के छ टु ल्याटरल भेन्ट्रिकल डायनसेफालन भित्र के छ थर्ड भेन्ट्रिकल ल्याटरल भेन्ट्रिकल को नाम के हो त पारासिल र हेर्नु है ल्याटरल भेन्ट्रिकल को नाम पारासिल थर्ड भेन्ट्रिकल को नाम डायसिल यो दुईटालाई केले कनेक्ट गर्ने फोरामेन अफ मोन्रो यो दुईटालाई केले कनेक्ट गर्ने फोरामेन अफ मोन्रो र अर्को थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई केले कनेक्ट गर्ने फोरामेन अफ मोन्रो और इंटर भेन्ट्रिकुलर फोरामेन पनि भन्छ र थर्ड र फोर्थ भेन्ट्रिकललाई केले कनेक्ट गर्ने एक्विडक्ट अफ सिल्भियस और इटर एक्विडक्ट अफ सिल्भियस और इटर है त एक्विडक्ट यति कुरा याद गर्नु सीएसएफ इज प्रोड्युस्ड बाइ कोरोइड प्लेक्सस केले प्रोड्युस गर्ने कोरोइड प्लेक्सस कहाँ हुने रहेछ वाल अफ भेन्ट्रिकल के रहेछ क्यापिलरी को गुजुल्टो रहेछ वाल अफ भेन्ट्रिकलमा कुन सेल हुने इपिन्डाइमल सेल के हुन्छ सिलिया त्यही भएर के भने सिलिएटेड इपिथेलियम के भने सम्झिनुहुन्छ बीओटी बोर्डको बीबाट भेन्ट्रिकल्स अफ ब्रेन ओबाट ओभिडक्ट टीबाट ट्राकिया ईबाट इपिडिडाइमिस त्यति कुरा याद गर्नु सिम्पली एनदर वान इज फोरब्रेन राइट डायनसेफालन टेलेनसेफालन डायनसेफालन को तीनटा पार्ट इपिथ्यालामस हाइपोथ्यालामस थ्यालामस इपिथ्यालामस में के हुन्छ पाइनियल ग्ल्यान्ड र हेबिन्युलर न्यूक्लियाई हाइपोथ्यालामस को फंक्शन के हो सिटी स्क्वायर स्लीप सेक्स इमोशन इंडोक्राइन एपेटाइट ऑटोनोमिक थर्स्ट टेम्परेचर master of master gland is called hypothalamus. Okay, thank you. This much for today. Thank you. Is that clear? Clear भएको छ भने स्माइली इमोट सेन्ड गरिदिनु क्लियर भएको छैन भने you can ask me. नर्भस गाह्रो छ के गाह्रो छ नर्भस सिस्टम